नमस्कार नारायण म परिचित अधिकारी तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक सेयर सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसँग पुग्यो। दर्शकमान बाबुहरू धनु राशिको लागि कुन कुन महिना तपाईँको लागि डेन्जर लाइनमा छ र कुन कुन महिना तपाईँको लागि भाग्यको द्वार कुन कुन महिनामा भाग्यको द्वारहरू खुल्दैछन् र अवसरहरू प्राप्त गर्दै हुनुहुन्छ भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नु। नमस्कार दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु आज धनु राशिको वार्षिक भविष्यफल र भविष्यवाणी 2078 लिएर। दर्शक महानुभावहरू, यहाँभन्दा पहिला हामीले वृश्चिक राशिसम्मको लागि 2078 साल कस्तो छ करिब जानकारी गराइसकेको छु मैले तपाईँहरूलाई प्रत्येक राशिवाइज, र आज धनु राशि नवौँ राशिको लागि 2078 साल कस्तो छ त यस सम्बन्धमा यो भिडियोमा म धनु राशिको लागि चैत्र महिनासम्म वैशाखदेखि चैत्र महिनासम्म समग्र 2078 साल तपाईँको लागि कस्तो छ यस बारेमा जानकारी गराउँदैछु। दर्शक महानुभावहरू, 2078 साल राक्षस नाम गरेको संवत्सर छ र तपाईँको लागि अन्त्य 7.5 तपाईँको राशिमा तपाईँको राशिलाई चलिरहेको छ। यो मेरो भिडियो चन्द्र राशिमा आधारित छ। कयौँ दर्शकहरूले लग्नको आधारमा प्रिडिक्सन गर्नुभएको छ वा राशिको मुनसाइनको आधारमा अथवा चन्द्र राशिको आधारमा गर्नुभएको हो गुरुजी भनेर सोध्नुभएको छ। मेरो जति पनि राशिफल र भविष्यवाणीहरू हुन्छन् चन्द्र राशिको आधारमा नै हुन्छ। तर दर्शक महानुभावहरू, यसको मतलब यो होइन कि तपाईँको लग्नलाई यसले कति पनि प्रभाव पार्दैन भन्ने चाहिँ होइन। लग्न राशि कालपुरुषको जुन तपाईँको जन्माङ्ग हुन्छ अथवा लग्न हुन्छ, लग्न कुण्डली हुन्छ, त्यो जीवनको जन्मदेखि मृत्युसम्म सम्बन्धित हुन्छ। तर मुनसाइन अलिकति फरक विषय हो। यसमा सम्झनुहोस् केही प्रतिशत जन्म लग्नको पनि छ र जन्म राशिको पनि छ, तर धेरै जति तपाईँहरूले तवज्जो अथवा बुझ्नु होला मुनसाइनको आधारमा अथवा चन्द्र राशिको आधारमा आधारित छ भनेर बुझ्न अनुरोध गर्दछु। दर्शक महानुभावहरू, तपाईँहरूको लागि कस्तो छ त भन्दा शनिको 7.5 अन्त्य 7.5 आध्य 7.5 र मध्य 7.5 तपाईँलाई खार्ने समय हो, तपाईँलाई गलाउने समय हो, तपाईँलाई कडा मेहनत गराउने र अथक प्रयास गराउने समय हो भने यो तीन भागमा विभाजित हुन्छ, आध्य मध्य र अन्त्य। र अन्त्य 7.5 तपाईँलाई चलिराखेको छ भने अन्त्य 7.5 अब तपाईँलाई कर्मक्षेत्रतिर खारेर तपाईँलाई एक प्रकारको तपाईँ रग्रुट हुनुहुन्छ, ट्रेडिङको पिरियडमा हुनुहुन्थ्यो भने ट्रेडिङबाट तपाईँलाई सबल र सक्षम बनाएर शनिदेवले तपाईँलाई कर्मतिर अग्रसर गर्दै हुनुहुन्छ, यो बुझ्नु पर्यो। र कयौँ थकान हुन्छ, कयौँ प्रकारका नैराश्यता हुन्छ, कयौँ प्रकारका शारीरिक मानसिक पारिवारिक आर्थिक किसिमका व्याधिहरूले तपाईँ जकडिएको लपेटिएको हुनुहुन्छ, तर उत्तरार्धमा जाने बेलामा तपाईँको अन्त्य 7.5 तपाईँलाई अवसरहरू प्रदान गराउँछन् र अवसरहरू अगाडिपट्टि सिम्बलहरू देखिन सुरु गर्दछ, किनभने अन्त्य 7.5 भनेको तपाईँको ब्रह्म मुहूर्तको सुरुवात भयो भनेर सोच्नुहोस्। जीवनको अब ब्रह्म मुहूर्त केही समयको लागि अघिल्लो 7.5-9 लागि शनिको तपाईँको चाहिँ महादशा सुरु नभइन्जेलसम्मको लागि तपाईँलाई अगाडिपट्टि केही अवसरहरू शनिदेवले प्रदान गर्नुहुन्छ र अगाडिपट्टि कर्मक्षेत्रप्रति प्रेरित गर्ने समय अथवा यो अवधि हो भनेर बुझ्नुहोस्। कयौँ प्रकारका भूभोगे उज्यालो हुन लागेको छ, अब संसार खुल्ला आकाश हुने पुरा संसार देखिन सुरु गर्छ, केही सम्भावनाहरू
र अवसरहरू देखाउन सुरु गर्दछन् शनिदेवले. त्यस्तै रहेको छ तपाईँको लागि, धनुराशिको लागि पनि. अब अवसरहरू अगाडिपट्टि अवसरहरूका द्वारहरू खुल्दैछन् खुल्छन् र आशावादी रहनुहोस्, भरोसा गर्नुहोस् र भगवान्प्रति आफ्नो आस्थालाई बढाउनुहोस्. यसै पनि धनुराशिको जातकहरू धर्मप्रति, कर्मप्रति, परोपकारप्रति र लोककल्याणप्रति प्राणी हितको लागि समर्पित हुने राशि हो. बृहस्पतिको मूल त्रिकोण राशि हो. यो राशिका जातकहरू जति धार्मिक बन्यो, आध्यात्मिक बन्यो, भगवान्प्रति चाहिँ कर्मप्रति भरोसा र भगवान्प्रति आस्था बढायो, त्यति उहाँहरूको तपाईँहरूको भाग्यका द्वारहरू, फाटकहरू खुल्छन् र विपत्तिमा दैवीय सहाराहरू प्राप्त गर्नुहुन्छ. निराश नबन्नुहोस् र यो भोग र लक्ष्यप्रति दृढ निश्चय राशि पनि हो. भोगदेखि मोक्षसम्ममा निपुण गराउँछ यो धनुराशिलाई देवगुरु बृहस्पति. यो राशिको अधिपति हुनुहुन्छ र देवता लक्ष्मीनारायण र ब्रह्माजी तपाईँको राशिको देवता हो र पहेँलो हो अनि दिशा पूर्व दिशा हो तपाईँहरूको लागि. अब दर्शक महानुभावहरू, वैशाखको महिनादेखि म सुरु गर्दछु. बाह्र महिना तपाईँहरूको लागि 78 साल कस्तो छ, बाह्रै महिना तपाईँहरूको लागि कस्तो कस्तो छ. सबभन्दा पहिला वैशाख महिना भागदौड, चिन्ता, तनाव, आतुरको महिना रहनेछ र यसले अहिले त संसार एक प्रकारले भय आक्रान्त छ, तर पनि मानसिक तनाव र भागदौडको स्थितिहरू धेरै रहनेछ यो महिनामा. मानसिक भागदौड किन नहोस्, व्यग्रता र व्यस्तता रहनेछ. परिवारमा कचकच, पढाइमा अवरोध, खर्च ज्यादा र व्यापारमा मध्यम र नोकरीमा सन्तोषजनक स्थिति वैशाखको महिनामा रहनेछ. मैले छोटकरीमा भनेको छु है दर्शक महानुभावहरू, तपाईँहरूलाई छोटकरीमा जानकारी गराएको छु. समग्रमा तपाईँको लागि यो महिना कस्तो छ, वैशाखको महिनाको लागि तपाईँले वैशाखको महिनामा भगवान् नारायणको विष्णु सहस्र नामको पाठ गर्ने, भगवान् नारायणको आराधना, लक्ष्मीनारायणको आराधना, उपासनाहरू गर्नाले र बिहिबारको दिनमा माछा मासु, मादक पदार्थहरूको सेवन नगर्नाले, पहेँलो तिलक धारण गर्नाले र भगवान् सूर्यनारायणलाई, भुवन भास्करलाई नियमित अर्घ दान गर्नाले तपाईँलाई सुख र शान्ति प्राप्त हुनेछ र महिना सहज बन्नेछ. त्यसै गरी तपाईँको लागि जेठको महिना कस्तो किसिमको छ भन्दा, सच्चा मित्रहरूको अभाव झल्कनेछ, खड्कनेछ र पर्खाएर खोजिरहनेछ मनमा कतै अपूर्णता. कोही मेरो लागि एक अच्छा सच्चा मित्र मिलोस् र कसैको सान्निध्यता, कसैको साथ सहयोग मिलोस् भन्ने किसिमको भाव तपाईँभित्र प्रकट हुनेछ र त्यो महसुस गराउनेछ तपाईँलाई. भने पढाइमा निराश, नोकरीमा तपाईँको नोकरीमा सन्तोषजनक अवस्था त्यति रहने छैन, अलिकता कतैतिर अपूर्णताको भावना, मेरो भावनालाई, मेरो कार्यको कदर भएन अथवा मैले आफ्नो कार्यक्षमतालाई प्रदर्शन गर्ने ठाउँ र अवसर प्राप्त भएन भन्ने फिलिङ्स तपाईँभित्र रहनेछ. बाधाहरू प्रशस्तै आउनेछन्, तर पनि काम बन्नेछ महिनाको अन्तिमतिर, काम बन्नेछ र केही कामहरूमा सफल हुनाले तपाईँको परिवारमा रहेको कष्ट दुःखहरू अन्त्य हुनेछ र केही कामहरू बन्नाले, आएका बाटाहरू बन्नाले तपाईँलाई आशावादी बनाउनेछ र उत्साहित गराउनेछ महिनाको अन्तिममा. तर महिनाको सुरुवात भने तपाईँलाई निराशबाटै सुरु गराउनेछ. यसको लागि तपाईँ यो समयमा अलिकता ध्यान, योग, चिन्तन र रचनात्मक कार्यमा आफूलाई लगाउनुहोला. भगवान्को गुणानुवादहरू सुन्ने र मन्त्रहरू जप गर्ने साधनामा लाग्नुभयो भने अवश्यमेव महिनाको उत्तरार्धले तपाईँलाई आफूले सोचेको जस्तो, तपाईँले सोचेको जस्तो कहीँ कतैबाट तपाईँको भावनालाई बुझ्ने र तपाईँलाई
कर्मतिर प्रेरित गर्ने जीवनप्रति उत्तरदायी बनाउने खालको कोही योग्य व्यक्ति मित्र जसको खोजीमा तपाईँ भौतारिनु भएको हुन्छ, तपाईँको मन भौतारिएको हुन्छ, त्यस्ता व्यक्तिहरूको आठ र सहयोग सात सहयोग लिएर ओठले तपाईँलाई आह्लादित गराउनेछ र उत्साहित बनाउनेछ। दर्शक महानुभावहरू, त्यसै गरी असारको महिना तपाईँको लागि कस्तो छ भन्दा मित्रहरूको अब जेठको अन्तिमले शुभ सङ्केत दिनेछ भन्ने असारमा तपाईँलाई महसुस गराउनेछ कि मित्रहरूको मैत्री सहयोग रहनेछ अनि नोकरीमा सन्तोषजनक स्थितिहरू प्राप्त हुनेछ, व्यापारमा फाइदा हुनेछ, पढाइ सब रहनेछ, काममा पूर्णता प्राप्त हुनेछ, तर मनमा भने अदृश्य भयहरू रहनेछ। यस्तो अवस्थामा तपाईँले अदृश्य भयहरूले तपाईँलाई कहीँ कतै सताइरह्यो भने त्यस्तो अवस्थामा तपाईँले गर्नुपर्ने चाहिँ के छ, चण्डीको एकपटक आफैले पाठ गर्नुहोस्। केही नभए पनि सप्तश्लोकी दुर्गाको पाठ गर्नुहोस् र चण्डीको अथवा नवाड मन्त्रको देवीको कुनै पनि मन्त्रको आश्रय र सहारा लिनुहोला, मन खिन्न हुनुबाट बस्नुहुनेछ असारको महिनामा। त्यसै गरी दर्शक महानुभावहरू, श्रावण महिना तपाईँको लागि कस्तो छ त भन्दा खर्च असीमित रहनेछ श्रावणको महिनामा भने नोकरीमा विघ्न बाधा र अडचनहरू आउनेछ, तर व्यापारमा भने व्यापारीहरूको लागि भने प्रगतिको महिना रहनेछ। व्यापार व्यवसायमा अलिकता नयाँ आशाहरू र सम्भावनाहरू देखाइदिनेछ र देखिनेछन् र तपाईँलाई व्यापारमा उत्साहित गराउनेछ। पढाइ सब्रनेछ, मित्रहरूबाट उचित सल्लाह र परामर्शहरू प्रशस्त प्राप्त गर्न सक्नुहुनेछ, चाहिएको बेलामा मित्र सहयोग प्राप्त गर्नुहुनेछ। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यमा सुधार हुनेछ, स्वास्थ्यमा स्वास्थ्य सप्रनेछ र तपाईँलाई जुन पेटको समस्याहरूबाट निकै समयदेखि चाहिँ तपाईँलाई पेटको समस्याले सताइ रहेको अवस्था पेटको समस्याबाट मुक्ति दिलाउनेछ यो श्रावणको महिनाले। श्रावणको महिनामा भगवान् आशुतोषको भगवान् शिवको, यो शिवको महिना हो, भगवान् शिवको आराधना अनुष्ठानहरू गर्नुहोला र सकेदेखि श्रावणको महिनामा पहिलो सोमबार नै तपाईँले रुद्राभिषेक जुरेको दिनमा त्यो दिनमा चाहिँ रुद्राभिषेक गराउनुहोला र घरमा स्वस्ति शान्ति गराउनु भयो भने श्रावणको महिना तपाईँको लागि निकै ऊर्जाशील रहनेछ र लाभकारी रहनेछ दर्शक बान्धवहरू। त्यसै गरी भाद्र महिना तपाईँको लागि कस्तो छ भन्दा सन्तानबाट अलिकति चिन्ता प्राप्त हुनेछ अनि नोकरीवाला व्यक्तिहरूको लागि नोकरीमा अलिकति नोकरी जबमा कार्यक्षेत्रमा अलिकति नैराश्यता आउनेछ र विद्यार्थीवर्गको लागि पढाइमा मध्यम अवस्था रहनेछ, अवसरहरू देखिनेछ अगाडिको लागि। मित्रहरूबाट सुख मित्र सुख प्राप्त हुनेछ, व्यापारी वर्गको लागि राम्रो आर्जन भइरहनेछ र आय आर्जन र व्यापारमा वृद्धि हुनेछ, नयाँ व्यापारहरूको थालनी र सुरुवात पनि गराउन सक्दछ, नयाँ योजनाहरू उद्योगहरूको उद्योगपतिहरूको लागि नयाँ योजनाहरू थप्ने अथवा आफ्नो उद्योगलाई विस्तार गर्ने समय पनि रहनेछ र प्रेमी प्रेमिकाहरूको लागि नयाँ लाइफ पार्टनर प्राप्त गर्ने अथवा नयाँ जो रिलेसनमा हुनुहुन्छ त्यसलाई विवाहमा रूपान्तरण गर्ने निर्णयहरू पारिवारिक निर्णयहरू आउन सक्दछ जसले तपाईँलाई खुसी र हर्षित तुल्याउनेछ। त्यसै गरी दर्शक महानुभावहरू, आश्विनको महिना तपाईँहरूको लागि कस्तो रहनेछ भने तपाईँहरू जसरी पनि तपाईँ आध्यात्मिक बन्नै पर्छ, भगवान् र भाग्यप्रति भरोसा गर्ने वला राशि हो यो, आशावादी रहनुपर्छ र भगवान्प्रति जस्तै विपत्तिमा पनि भगवान्को सहारा र आश्रय छोड्नु हुँदैन दर्शक महानुभावहरू तपाईँहरूले। र आश्विनको महिना तपाईँहरूको लागि पितृहरूको आशीर्वाद लिने महिना पनि हो, पितृपक्ष पनि यही महिनामा रहन्छ र भगवती जगदम्बाको आराधना गर्ने नवरात्रको समय पनि रहन्छ, शक्ति आर्जन गर्ने पितृहरूको आशीर्वाद प्राप्त गर्ने र दैवीय शक्ति ऊर्जासँग जोडिने महिना पनि हो। साधनामा डटेर जोडिनुहोला र साधनामा लाग्नुहोला, तपाईँको साधनाले सार्थकता प्राप्त गर्नेछ। स्वास्थ्यमा अलिकति गडबडी रहनेछ यो महिनामा, नोकरीमा खिन्नता
नोकरी वालाहरुको लागि खिन्नता हात लाग्ने छ हाकिमहरुबाट डर त्रासको स्थितिहरु कति बेला मेरो नोकरी जाने हो कि स्थानान्तरण हुने हो कि इत्यादि भएहरु रहनेछ व्यापारी वर्गको लागि व्यापारमा उतराव चढाव भए पनि महिनाको उत्तरार्धमा व्यापारमा वृद्धि हुनेछ परिवारबाट अलिकति चिन्ताको स्थितिहरु परिवारमा अलिकति असन्तुलनको अवस्थाहरु सिर्जना हुन सक्दछ मनमिटावको स्थितिहरु सिर्जना हुन सक्दछ र तपाईको परिवारमा कसैको केही चल खेल षड्यन्त्र को कारणबाट तपाईलाई तपाईको पारिवारिक स्थितिलाई सामञ्जस्यतालाई बिगार दिन सक्दछ त्यसैले गर्दा एस्ता कसैको भ्रम र षड्यन्त्रबाट जोगिन आवश्यकता छ ध्यान योग र मेडिटेसनमा आफूलाई राख्नु होला त्यसैगरी दर्शक महानुभावहरु अब तपाईहरुको लागि सातौं महिना कार्तिक महिना कस्तो रहेको छ खर्च बढे पनि आर्जन मनग्य हुनेछ कार्तिक महिनामा तपाईहरुको लागि विशेष गरी सबै वर्गको लागि अनि केही आय आर्जनका बाटाहरु केही बोनसहरु केही उपहारहरु प्राप्त गर्ने महिना पनि रहनेछ तपाईको लागि पढाई विद्यार्थी वर्गको लागि पढाई सफल हुनेछ परिवारबाट सद्भाव र व्यवसायमा अलिकता केही उतराव चढावको स्थिति कहीं ठूलो धनराशि फस्ने सम्भावनाहरु छ यो महिनामा लेनदेन विशेष गरी धन इन्भेस्ट गर्दा कसैलाई सापटी दिँदा कसैको साक्षी बस्दा अथवा कसैको जिम्मेवारी लिँदा विटनेस बस्दा ब्ल्याङ्क चेकहरु दिँदा सावधानी अपनाउनु होला र तपाईको यो नोकरीको क्षेत्रमा नोकरीवालाहरुको लागि अलिकति खिचतानीको स्थितिहरु सिर्जना हुनेछ विद्यार्थी वर्गको लागि पढाइमा सुधार हुनेछ तर पढाइको क्षेत्रमा करियर सम्बन्धी नयाँ चिन्ताहरु थपिने छ र तपाईलाई यो अलिकति बेचैन बनाउन सक्दछ तर धैर्यता नगुमाउनु होला समग्रमा कार्तिकको महिना तपाईको लागि राम्रो छ माता लक्ष्मीको आराधना उपासनाले तपाईको भाग्य वृद्धि हुनेछ धन आगमन हुनेछ र पारिवारिक र मानसिक शान्ति र ईश्वरीय ऊर्जा पनि प्राप्त हुनेछ त्यसैगरी मङ्सिरको महिना तपाईहरुको लागि कस्तो छ भन्दा अधुरा कामहरुले पूर्णता पाउनेछ जो पछिल्ला महिनाहरुदेखि अल्झी राखेका कार्यहरु छन् ती कार्यहरुमा तपाईलाई सफलता मिल्नेछ अनि मनमा शंका उपशंकाहरु भने उब्जी रहनेछ दर्शक महानुभावहरु अनि व्यापारमा परिश्रम मात्रै हुनेछ धेरै भाग दौड रहनेछ आशा ठूलो गरे तापनि इन्कम र आय सीमित हुनेछ यो महिनामा व्यर्थको भाग दौडबाट बच्नु होला पढाइमा अलि व्यवस्था हुनेछ विद्यार्थी वर्गको लागि तर नोकरीमा भने मान सम्मान पद प्रतिष्ठा मान सम्मान र स्थानान्तरण पदोन्नतिको सम्भावनाहरु रहनेछ मङ्सिरको महिना मिलाजुला तपाईको लागि राम्रै छ अलि धेरै हर्षित पनि नहुनु होला र धेरै उत्साहित पनि नहुनु होला संयमताका साथ काम गर्नु भयो भने मङ्सिरको महिनाले तपाईलाई धेरै कुराहरु दिन सक्दछ ऊर्जाशील बनाउनेछ दर्शक महानुभावहरु त्यसैगरी माघको महिना तपाईहरुको लागि कस्तो छ ध्यानसँग सुन्नु होला परिवारमा खर्च हुनेछ नयाँ कार्यहरु अथवा केही उत्सवहरु केही चाहिँ पारिवारिक जमघट अथवा मांगलिक कार्यहरु हुनेछ जसमा अलिकति खर्च व्ययहरु बढ्न सक्दछ तर पनि यो त तपाईको लागि आवश्यक पनि थियो लामो समयदेखि इष्ट मित्र परिवारका बन्धुबान्धवहरुसँगको जमघटहरुको अभाव बनिराखेको थियो यो जमघटको अवसर माघको महिनाले तपाईलाई दिनेछ र माघको महिनामा तपाईले अलिकति साधनामा अनुष्ठानमा आफूलाई लगाउनु भयो भने तीर्थयात्रा धार्मिक क्षेत्र पुण्य कार्यमा सहभागी हुने महिना पनि तपाईको लागि रहनेछ नोकरीमा सन्तोषजनक अवस्था नोकरीवालाहरुको लागि सन्तोषजनक अवस्था रहनेछ भने मनमा अदृश्य सन्तासहरु अथवा भयहरु भने भयहरुले भने तपाईलाई सताइरहनेछ तर व्यवसायमा मध्यम अवस्था रहनेछ न अत्यधिक लाभ न नोक्सान मध्यम अवस्था नै रहनेछ र ठूलो इन्भेस्टमेन्टको प्लानहरु भने नगर्नु होला विद्यार्थी वर्गको लागि पढाइमा ध्यान जानेछ रुचि बढ्नेछ र नयाँ अवसरको खोजी हुनेछ
र शिक्षाबाट लाभ हुनेछ. एग्जाम दिएर बसेका आयोगहरू दिएर सेवा आयोगहरू दिएर बसेका विद्यार्थीहरूकोलाई सुखद रिजल्टहरूको पनि सम्भावना माघको महिनामा रहनेछ. त्यसै गरी फागुनको महिना तपाईँहरूको लागि फागुनको महिना कस्तो रहनेछ भन्दा नोकरीवालाहरूको लागि अलिकता चिन्ताको महिना छ. यसमा जो खाइपाई आएको नोकरीमा अस्थायी जो हुनुहुन्छ थाईको आशा राखिएको हुन्छ तर रिडक्सनमा पर्न सक्नुहुन्छ घटाउन सक्छ. अनि त्यस्तो भएले तपाईँलाई अलिकता सताउनेछ र अलिकता खिन्नता आउनेछ तपाईँहरूलाई नोकरीवालाहरूको लागि. व्यापारबाट समुन्नति हुनेछ र इन्कम निकै बढ्नेछ इजाफा हुनेछ. तर पढाइमा ह्रास आउनेछ. स्वास्थ्य बिग्रने पनि सम्भावना छ. खानपानमा ध्यान दिनुहोला र परिवारमा कचिङ्गलो अलिकता मनमिटावको स्थितिहरू सिर्जना गर्नेछ तपाईँको फागुनको महिनाले. यो महिनामा तपाईँले कुनै देवस्थानहरूमा जाने माता सरस्वतीको आराधना अनुष्ठान र वसन्त पञ्चमीको दिन जुन हुन्छ त्यो दिनमा सरस्वतीको साधना गर्ने र खिरको भोजन कन्या केटीहरूलाई गराउनुहोला. तपाईँको वाणीमा सिद्धि हुनेछ. सोचेको कार्यहरूले पूर्णता पाउनेछ. शिक्षाले शिक्षामा प्रगति हुनेछ दर्शक महानुभावहरू. त्यसै गरी बाह्रौँ महिना चैत्र महिना को पालो छ अन्तिम महिना. पढाइमा सफलता हुनेछ र व्यापारमा लाभको सङ्केतहरू देखाएको छ. अनि व्यापारमा केही व्यापारीहरूले व्यापार व्यवसायमा टर्निङ पोइन्ट एउटा व्यापार छोडेर अर्को व्यापारमा जान मन लाग्न सक्छ. तर सोच विचार गरेर मात्रै व्यवसायलाई चेन्ज गर्नुहोला व्यापारी वर्गको लागि. अनि मनमा शङ्का उपशङ्काहरू उब्जने छन्. आफ्नै मान्छेहरूप्रति पनि विभिन्न किसिमको डाउटहरू र शङ्का उपशङ्काले तपाईँलाई कमजोर बनाउन सक्छ र तपाईँको पारिवारिक सम्बन्ध चाहिँ बिग्रन सक्छ. सचेत रहन आवश्यक छ. त्यसै गरी मित्रहरूबाट मित्रहरूको आगमन र मित्रहरूको कारणले खर्चहरू व्ययमा अत्याधिक व्यय हुने सम्भावनाहरू छ. घुमफिरको महिना र केही मनोरञ्जनमा मन जानेछ र छोटो विदेश यात्राको पनि सम्भावना देखिएको छ. र विशेष गरी नोकरीवाला व्यक्तिहरूले केही अवजर्सहरू पाउने अथवा केही कानुनी अडचनहरू तपाईँको पछाडिपट्टि केही चाहिँ तत्त्वहरू लाग्न सक्दछ. तपाईँलाई विवादमा लगाएर खडा गरिदिन सक्छ. मुद्दा मामिला दर्जा हुन सक्छ. सचेत रहनुहोला र कसैको दबाबमा प्रभावमा अवाञ्छनीय कार्य र तपाईँको मनले एलाउ नगरेका कार्यहरू नगर्नुहोला. सङ्गतहरूबाट बस्नुहोला. राम्रो सङ्गतको साथमा यो महिना भनेको तपाईँले आफूलाई वर्षभरिको थकानलाई मेटाउने नयाँ ठाउँको भ्रमण गर्ने नयाँ मित्रहरूसँग भेटघाट गर्ने र नयाँ कार्ययोजनाहरू बनाउने महिनाको रूपमा रहेको छ. ईश्वरको सहारा र आश्रय भने आश्रयमा भने कमी नल्याउनुहोला. विश्वास र भरोसाका साथ अगाडि बढ्नु सबभन्दा लक्ष्य भेदी हो धनुराशि. आफ्नो लक्ष्यमा दृढ रहनुहोस् र क्रियाशील राख्नुहोस् आफूलाई ऊर्जाशील राख्नुहोस्. नैराश्यताबाट बस्नुहोला. तपाईँको असफलता भन्ने चिज लक्ष्यमा असफलता भनेको चिज ढिलो चाँडो हासिल गरेरै छोड्ने राशि हो. दृढ निश्चय बनेर रहनुहोला. र दर्शक महानुभावहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यदि तपाईँहरूको लागि उपयोगी लाग्यो भने भिडियोलाई सेयर गर्नुहोला. च्यानललाई लाइक र सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिनुहोला. यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु. यहाँहरूको यो वर्ष 2078 निकै फलदायी र सफल रहोस्. जय होस्. नमस्ते. दर्शक महानुभावहरू हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई. समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो. धन्यवाद.